श्रीमद् भगवत गीता कोमल गीता ज्ञान कर्म संन्यास योग अध्याय 4 कर्मयोगको परम्परा। श्री भगवान भन्नुहुन्छ, अघि अव्ययो योग मैले श्री सूर्यमा कहे, सूर्यले मनुमा त्यस्तै उनले इक्ष्वाकुमा कहे। भगवानले भन्नुभयो, त्रिकालमा नै अबाधित र नित्य योग कर्मयोग मार्ग मैले सृष्टिको आदिमा सूर्यलाई बताएको थिएँ। उनले आफ्ना छोरा मनुलाई र मनुले पनि आफ्ना छोरा राजा इक्ष्वाकुलाई यस योगको शिक्षा दिएका थिए। परम्पराले यो योग जाने राजर्षिले अनि त्यो योग अहिले धेरै कालले नासियो पनि। हे परन्तप, यस्तै परम्पराले प्राप्त भएको यो कर्मयोगलाई निमि आदि राजर्षिले पनि जानेका थिए, परन्तु धेरै काल भएकोले यस लोकमा त्यही योग नष्ट भयो, अर्थात् लुप्त प्राय भइसक्यो। तिमी भक्त सखा जानी उही योग पुरातन, बताए अहिले मैले यो रहस्य छ उत्तम। सबै रहस्यमा उत्तम रहस्य सम्झेर उही पुरानो योग अर्थात् कर्मयोगको मार्ग यस बखत तिम्रो अगाडि वर्णन गरेको छु। तिमी मेरो भक्त र सङ्गी हुनाले यस्तो गोप्य कुरा तिमीलाई बताएको हुँ। ईश्वरको आफ्नै मायाले जन्म। अर्जुन भन्दछन्, परै हजुरको जन्म, सूर्यको जन्म त्यो पर। भन्नुभो पहिले भन्ने जानु कसरी आखिर। अर्जुनले सोधे, हजुरको जन्म हाल यहाँ भएको छ अनि सूर्यको जन्म यसभन्दा धेरै पहिले भइसकेको छ। अब यस्तो दशामा तपाईले यो योग पहिले सूर्यलाई बताउनु भयो भन्ने कुरा म कसरी पत्याउँ? श्री भगवान भन्नुहुन्छ, मेरा तिम्रा जन्म धेरै बितेका छन् परन्तप, जानेको छु सबै मैले, जान्दैनौ तिमीले सब। भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, मेरा र तिम्रा अनेक जन्म भइसकेका छन्। म ती सब जान्दछु अनि तिमी ती जन्म जान्दैनौ। यति तिम्रो र मेरोमा फरक छ। अनासी छु अजन्मा छु, सर्वेश्वर पनि म छु, रही आफ्नी प्रकृतिमा मायाले जन्म धर्दछु। म सब प्राणीहरूको स्वामी र जन्म रहित छु। यद्यपि मेरो आत्मस्वरूपमा कहिल्यै पनि व्यय अर्थात् विकार हुँदैन, तथापि आफ्नै प्रकृतिमा अधिष्ठित भएर म आफ्नै मायाले जन्म लिँदै गर्दछु। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, त्यसै बखतमा पार्थ अवतार म गर्दछु। हे भारत, जहिले जहिले धर्मको ग्लानि हुन्छ अनि अधर्मको प्रबलता फैलिन्छ, त्यही बखतमा म खुद आफैले जन्म अर्थात् अवतार लिने गर्दछु। हरेक युगमा साधु रक्षा दुष्ट विनाशन, धर्मको स्थापना गर्न हुन्छु उत्पन्न अर्जुन। साधुहरूको रक्षाका निमित्त, दुष्टहरूलाई नाश गर्नका निमित्त र युग युगमा अर्थात् हरेक युगमा
धर्म स्थापन गर्नको निमित्त म जन्म अर्थात् अवतार लिने गर्छु। तत्त्व जान्नाले ईश्वरको प्राप्ति। दिव्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन मैमा त्यो मिल्न आउँछ। हे अर्जुन, यस प्रकारका मेरा दिव्य जन्म र दिव्य कर्मको तत्त्वलाई जो जान्दछ त्यो पुरुष शरीर त्यागेपछि फेरि जन्म नलिई मसित नै आएर मिल्दछ। छोडी राग भय क्रोध मैमा आश्रित मनमया, धेरै ज्ञान तप शुद्ध भएका छन् ममालय। प्रीति भएर क्रोधबाट छुटकारा पाएका, मतपरायण र मेरै आश्रयमा आएका, अनेक यस्तै ज्ञानरूप तपस्याले शुद्ध भएर मेरै स्वरूपमा आई मिलिसकेका छन्। अरू रीतले देवताको उपासना जो जस्तो भावली आउन्, तिनमा त्यस्तै म बन्दछु। सबै मानिसले प्रार्थ अनुगम्य सदा म छु। हे पार्थ, जुन पुरुषहरू मलाई जस्तो प्रकारले भज्छन् तिनलाई म उस्तै प्रकारका फल दिन्छु। त्यसो हुनाले जताततैबाट पनि मनुष्य मेरै मार्गको पछि आइपुग्दछ। कर्मको सिद्धिका निम्ति गर्दछन् देव पूजना, मिल्छ यो लोकमा चाँडै त्यही कर्म फल अर्जुन। कर्म बन्धनका नाश निमित्तको कर्म होइन कि केवल कर्म फलको इच्छा गर्नेहरू कर्मको फल चाहेर देवताहरूको पूजा गर्दछन्। यो ठिक छ, किनभने मनुष्य लोकमा कर्मको फल बहुतै चाँडो पाइन्छ। तत्त्व जान्नाले कर्मका बन्धनको नाश। चार वर्ण रचे मैले गुण कर्म विभागले, कर्ता छु तापनि त्यसको अकर्ता छु म तत्त्वले। मैले गुण र कर्मको विभाग गरेर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्ण रची व्यवस्था गरेको छु। यो तिमीले याद राख कि त्यसको कर्ता पनि मै हुँ अनि अकर्ता अर्थात् त्यसलाई नबनाउने अव्यय पनि मै हुँ। न कर्म फल चाहन्छ न ममा कर्म लाग्दछन्, जानला मलाई जो यस्तो त्यसका कर्मादि छुट्दछन्। मलाई कर्मको लेप अर्थात् बन्धन हुँदैन, किनभने कर्मका फलमा मेरो इच्छा छैन। जो मलाई यस प्रकारको जान्दछ त्यसलाई कर्मको बन्धन अर्थात् जन्म मरणादि हुँदैन। यस्तै सम्झे गरे कर्म पहिलेका मुमुक्षुले, तसर्थ गर त्यही कर्म गरेजु परपूर्वले। यो कुरा जानेर पहिलेका मुमुक्षु अर्थात् मुक्ति चाहना गर्नेहरूले पनि कर्म गरेका थिए। यस निमित्त पुरुषहरूले गरिएका अति प्राचीन कर्म नै तिमी पनि गर। कर्म अकर्म र विकर्मको भेद हुन्छन् कवि पनि मुग्ध, कर्मा कर्म विवेकमा त्यही कर्म भन्छु जो जानी, पर्दैनौ पाप गर्तमा। यस विषयमा ठुला ठुला विद्वानहरूलाई पनि भ्रम हुन्छ कि कुन कर्म हो अनि कुन अकर्म हो। यसैले त्यस्तो कर्म तिमीलाई बताउँछु कि जसलाई जानी लिनाले तिमी पापबाट मुक्त हुनेछौ। रूप के कर्मको फेरि विकर्म र अकर्मको, जान्नु पर्दछ यो तत्त्व अगम छ गति कर्मको। कर्मको गति जटिल छ। यसो हुनाले कर्म के हो, विकर्म अर्थात् पाप कर्म के हो, अकर्म अर्थात् कर्म नगर्नु के हो,
यो सब राम्ररी बुझ्नु पर्दछ। अकर्म कर्ममा जसले देख्छ कर्म अकर्ममा, त्यही हो बुद्धिमान योगी, त्यही कर्ता सर्वकर्ममा। कर्ताका भावको अनुसार कर्ममा अकर्म र अकर्ममा कर्म पनि जसलाई देखा पर्दछ, त्यो पुरुष सब मनुष्यमा ज्ञानी र त्यही युक्त अर्थात् योगयुक्त अनि सम्पूर्ण कर्म गर्ने पनि ठहर्दछ। अर्थात् कर्म गरिरहे पनि आसक्ति नलिई गर्ने हुनाले कर्ममा अकर्म र कर्म नगरिरहे पनि इन्द्रियहरूबाट स्वभावैले एक एक कर्म भइरहेकाले कर्म देख्ने अर्थात् म केही गर्दिन भन्ने सम्झेर आसक्ति छोडी कर्म गर्ने पुरुष ज्ञानी योगी र सबै कर्म गर्ने ठहर्दछन्। तापनि भाव बढिया हुनाले कर्मका बन्धन पाउँदैन। जो कर्मको सुरु गर्छ काम संकल्प वर्जित, ज्ञानले कर्म पालेको त्यही हो योग्य पण्डित। जसका समारम्भ अर्थात् उद्योगहरू फलको इच्छाबाट रहित छन् र जसका कर्म ज्ञानरूपी अग्निरूपले भस्म भएका छन्, त्यस्तो पुरुषलाई नै ज्ञानी पुरुषहरू पण्डित भनेर बताउँदछन्। छोडी कर्म फलासक्ति जो छ तृप्त निराशय, त्यो गरोस् तापनि कर्म केही गर्दैन निश्चय। कर्म फलको आसक्ति छोडेर जो सधैँ तृप्त र निराश रहेछ, अर्थात् जो पुरुष कर्म फलका साधनको आश्रय गर्ने यस्तो बुद्धि राख्दैन कि फलानु कार्यको सिद्धिका निमित्त फलानु काम गर्दछु, तब भन्नु पर्दछ कि त्यसले कर्म गर्न लागिरहेको भए पनि केही पनि गरेको ठहर्दैन। चित्त बाँधी फलासक्ति नली छोडी परिग्रह, देहले कर्म गर्दैमा पापको हुन्न निग्रह। फलको कामना अर्थात् वासना छोड्ने चित्तलाई संयमन गर्ने र सारा सङ्गलाई त्याग गर्ने यस्तो पुरुष शरीर अर्थात् शरीर या कर्मेन्द्रियहरूबाट कर्म गर्दैमा पापको भागी हुँदैन। जो जे मिले पनि खुस छ, द्वन्द्व मात्सर्य शून्य छ, असिद्धि सिद्धि सम छ, कर्मले त्यो अबद्ध छ। संयोग बसले जो कुछ आइपर्दछ त्यसैमा सन्तोष लिने, ठन्डा गरम सुख दुःख आदि द्वन्द्वहरूलाई सहने, रिस नलिने अनि कर्मको सिद्धि र असिद्धिमा समभाव राख्ने पुरुष कर्म गरेर पनि तिनका बन्धनबाट अर्थात् पाप पुण्यबाट बाँधिने हुँदैन। जो मुक्त सङ्ग छोडेर ज्ञानमा स्थिर चित्त छ, त्यो यज्ञ कर्म गर्नेको सबै कर्म बिलाउँछ। राग द्वेषले रहित साम्य बुद्धिरूप ज्ञानमा स्थिर चित्त र केवल यज्ञकै निमित्त मात्र कर्म गर्ने पुरुषका सारा कर्म बन्धन बिलाएर जान्छन्, अर्थात् बन्धन हुँदैन। धेरै यज्ञ र ज्ञान योगको श्रेष्ठता। अर्पणु होमिने अग्नि, होम्ने यो ब्रह्म हुन् भनी, सर्व ब्रह्मली बुद्धि ब्रह्मैमा मिल्दछन् मुनि। अर्पण अर्थात् हवन गर्ने क्रिया ब्रह्म हो। हवि अर्थात् होमिने द्रव्य ब्रह्म हो। ब्रह्मरूप अग्निमा ब्रह्मले नै हवन गरिएको छ। यस प्रकारसँग जसका बुद्धिमा सबै कर्महरू ब्रह्ममय छन्, त्यसलाई ब्रह्म नै मिल्छ। देवोद्देश्य गरी कोही योगिता योग गर्दछन्, ब्रह्माग्निमा पनि कोही यज्ञले यज्ञ गर्दछन्। कोही कोही कर्मयोगीहरू ब्रह्म बुद्धिको सट्टामा देवता इत्यादिको उद्देश्यले यज्ञ गर्दछन्। कोही योगी पूर्वोक्त प्रकारले यज्ञादि सब कर्म
यज्ञरूप उपायद्वारा ब्रह्मरूप अग्निमा हवन गरिदिन्छ। कोही संयम आगोमा सारा इन्द्रिय होम्दछन्, कोही इन्द्रिय आगोमा सारा विषय होम्दछन्। कोही योगी श्रोतादि अर्थात् कान, आँखा इत्यादि इन्द्रियहरूलाई संयम रूप अग्निमा रोक्दछन्। अरू कोही योगी इन्द्रिय रूप अग्निमा इन्द्रियका शब्द आदि विषयलाई होम्दछन् अर्थात् केही कुराको पनि चाहना गर्दैनन्। कोही इन्द्रियका कर्म प्राण कर्म पनि सदा होम्दछन् ज्ञान सन्दीप्त आत्मसंयम अग्निमा। अरू कुनै योगीहरू ध्येय विषयद्वारा अर्थात् ज्ञानद्वारा प्रज्वलित अध्यात्मरूप योगाग्निमा ज्ञानेन्द्रियहरूको र प्राणवायुका कर्महरू अर्थात् व्यापारहरूलाई हवन गर्दछन्। धनले र तपस्याले योगले ज्ञानले अरू, कोही स्वाध्यायले यज्ञ गर्दछन् ती व्रतिहरू। अरू कुनै व्रतधारी संयमी पुरुषहरू कोही द्रव्यदान या कोही कृच्छ चान्द्रायण आदि तपस्या रूप या कोही चित्तवृत्ति निवारणद्वारा समाधि रूप यज्ञ, कोही नित्य कर्मानुष्ठान रूप पठन पाठन यज्ञ, कोही ज्ञान रूप यज्ञ इत्यादि कैयौँ यज्ञहरू गर्दछन्। प्राणापान गति रोकी प्राणायामी स्वदेहमा, अपान प्राणमा होम्छन् त्यस्तै प्राण अपानमा। कुनै प्रयत्नशील तीक्ष्ण व्रतधारी प्राणायामी योगीहरू अपान वायुमा प्राण वायुको हवन गरेर पूरक, त्यस्तै प्राणमा अपान वायुको हवन गरेर रेचक र प्राण अनि अपान यो दुवैको गति अर्थात् आवागमन रोकेर कुम्भक नामका प्राणायाम गर्दछन्। होम्छन् अरू मिताहारी प्राणमा प्राण अर्जुन, यज्ञ जान्ने यज्ञले नै पाप नास्ने सबैजना। अरू कुनै योगीहरू आहारलाई नियमित गरेर अन्तस्करण वृत्तिमा प्राणेन्द्रियहरूको आहुति दिन्छन्। यी सबै यज्ञवेत्ता ज्ञानी यिनै यज्ञका द्वारा पापको नाश गर्दै यज्ञशेष सुधा खाई पुग्छन् ब्रह्म सनातन। त्यसका छैनन् दुवै लोक यज्ञ गर्दैन जो जना। यज्ञशेष रूप अमृत खाएर सनातन ब्रह्ममा प्राप्त हुन्छन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने व्यक्तिका निमित्त यो अल्प सुख भएको मनुष्य लोकमा पनि सफलता प्राप्त हुँदैन भने फेरि त्यसका निमित्त परलोकमा सुख कसरी मिल्न सक्ला। यस्ता यज्ञहरू धेर वेदमा छन् सबै खुला, ती कर्मैबाट निस्कन्छन् यो जानी मुक्ति पाउला। यस्ता नाना प्रकारका यज्ञको वर्णन साक्षात् ब्रह्माका मुखबाट नै गरिएको हो। विचार राख कि यी सबै यज्ञ कर्मबाट नै सिद्ध हुन्छन्। यो ज्ञान भएपछि तिमी मुक्त हुनेछौ। द्रव्य यज्ञहरू भन्दा श्रेष्ठता ज्ञान यज्ञ छ, सबै किसिमको कर्म ज्ञानमा नै समाप्त छ। हे परन्तप पार्थ, द्रव्यमय दैव्य आदि यज्ञ भन्दा ज्ञानमय यज्ञ नै श्रेष्ठ छ। किनभने सब प्रकारका फल सहित यावत कर्महरूको पर्यवसान अर्थात् समाप्ति ज्ञानमा नै हुन्छ। ज्ञान सिक्नाले पापको नाश हुन्छ। तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले, ज्ञानोपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले।
यो मनमा राख कि तिमी तत्त्वदर्शी ज्ञानीहरूको नजिक जाऊ र प्रणाम प्रश्न सेवा गरेर ज्ञान सिक। तिनी तिम्रा भक्तिले प्रसन्न भएर तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। जो जान्नाले तिमी यस्तै पर्दैनौ फेरि मोहमा, सम्पूर्ण आफूमा देख्छौ देख्नेछौ अथवा ममा। हे पाण्डव, जुन ज्ञान पाएर फेरि तिमीलाई यस्तो मोह हुने छैन अनि जुन ज्ञानको योगले सारा प्राणीलाई आफूबाट अभिन्न देखेर त्यसपछि सबैलाई ममा पनि देख्नेछौ। पापी भन्दा पनि बढ्ता छौ भने पनि आखिर, ज्ञान रूपी डुङ्गाले नै तरौला भवसागर। सबै पापी भन्दा पनि ज्यादा नै अधिक पाप कर्म गर्ने पापी छौ भने पनि त्यो ज्ञानरूपी डुङ्गाको सहाराले नै तिमी पाप सागरबाट पार हुनेछौ। बलेका अग्निले जस्तो काठ सारा डढाउँछ, ज्ञान अग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। हे अर्जुन, बलेका अग्निले काठहरूलाई जसरी भस्म गर्दछ त्यस्तै यो ज्ञानरूपी अग्निले पनि सब कर्मलाई अर्थात् पाप पुण्य रूप बन्धनहरूलाई जलाइदिन्छ। ज्ञान प्राप्तिका उपाय। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो ता समयले योगी आफै पाउँछ आफूमा। यस संसारमा ज्ञानले समान पवित्र वस्तु अरू कुनै छैन। मोक्षको इच्छा राख्ने योगीलाई कर्मयोग सिद्ध भएपछि मौकाले आफसे आप त्यो आत्मज्ञान प्राप्त हुन आउँदछ। सधैँ तत्पर श्रद्धालु संयमी ज्ञान पाउँछ, ज्ञान पाएपछि चाँडै ठुलो शान्ति उदाउँछ। जो श्रद्धावान पुरुष इन्द्रियहरूलाई वशमा गुरुजनका आज्ञाको पालन र सेवा गरी त्यही ज्ञानको पछि लाग्दछ त्यसले ज्ञान पाएर चाँडै नै शान्ति पाउँछ अर्थात् मुक्ति पाउँछ। श्रद्धाविहीन अज्ञानी संशयीको विनाश छ, न त्यसको छ दुवै लोक न त्यसको सुख खास छ। परन्तु ज्ञान र श्रद्धा नभएको शङ्काधारी पुरुष नष्ट हुन्छ। सन्देह मान्ने व्यक्तिको यो लोक वा परलोक कहीँ पनि भलो हुँदैन, त्यसलाई सुख पनि मिल्दैन। दुवै योगका आश्रयबाट युद्धोपदेश। योगले कर्म नासेको, ज्ञानले नष्ट संशय, आत्मज्ञलाई ती कर्म बन्द छैनन् धनञ्जय। हे धनञ्जय, जसले कर्मयोगको आश्रय गरेर ईश्वरमा कर्महरू समर्पण गरेको छ अनि ज्ञानले जसका सब सन्देह मेटिएका छन्, त्यस्तो आत्मज्ञानी पुरुषलाई कर्मका पाप पुण्य रूप बन्धनले बाँध्न सक्दैनन्। तस्मात् अज्ञानले जन्य सन्देह मनको सब, ज्ञान तरवारले काटी योगली उठ पाण्डव। हे भारत, यसका निमित्त आफ्नो हृदयमा रहेको र अज्ञानबाट उत्पन्न भएको यो सन्देहलाई ज्ञानरूपी तरबारले काटेर कर्मयोगको आश्रय गरेर अनि युद्धका निमित्त उठ तयार हो। नेपाली भाषामा कोमल गीता ज्ञान कर्म सन्यास योग 4th अध्याय समाप्त।